सर्वप्रथम त साथी डट कम लाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईँहरूको सामु आइपुगेको छु साथी डट कम युट्युब च्यानल मार्फत। आज चाहिँ मैले तपाईँहरूको सामु तेजपत्ता अथवा दालचिनी भनेर चिनिने एउटा रुखको बारेमा भन्न गइरहेको छु। यो रुख एकदमै बहुउपयोगी, तपाईँ हामीले सबैले चिनेको होला। यसको पातहरू हामीले मसलाको रूपमा अथवा यसको बोक्राहरू मसलाको रूपमा युज तपाईँ हामी सबैले गरेको छौँ। तर यसलाई हामीले कसरी खेती गर्ने, यसबाट हामीले कसरी पैसा कमाउने, यो कुन कुन ठाउँमा हुन्छ, यो कस्तो कस्तो ठाउँमा हामीले खेती गर्न सकिन्छ भन्ने कुराको बारेमा तपाईँलाई त्यति थाहा नहुनसक्छ। यसको बारेमा मैले टोटल्ली कुन तरिकाले रोप्ने अनि कति मल हाल्ने अथवा यसबाट कति पैसा कमाउन सकिन्छ भन्ने बारेको भिडियो लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। तेजपत्ता सदाबहार खालको एक रुख हो। यो 450 देखि 2100 मिटरसम्मको उचाइमा पाइन्छ। मध्यम खालको करिब 5 देखि 10 मिटरसम्म उचाइ हुने यो रुख झ्याम्म परेको हुन्छ। एउटै आँख्लाबाट 2 पातहरू एक अर्काका विपरीत दिशातिर फैलिएका हुन्छन् र पलाउने बेला चम्किला राता रङका हुन्छन्। पातहरू 10 देखि 15 सेन्टिमिटरसम्म लामा र 2 देखि 7.5 सेन्टिमिटर चौडा हुन्छ। पातको फेदैबाट तिनको नसाहरू सिधै टुप्पामा पुगेका हुन्छन्। टुप्पो अलिक घुम्रिएको हुन्छ। पातहरू टल्कने र चिल्ला हुन्छन्। पातहरूलाई मार्दा बास्ना आउने बास्नादार हुन्छन्। फलहरू हल्का पहेँला घिउ रङका साना हुन्छन्। फुलहरू झुप्पामा फुल्दछन्। फुलको रङ सुरुमा हरियो र पछि कालो हुन्छ। फल 1 सेमी जति लाम्चो, नरम र अण्डाकार हुन्छ। यसको बोक्राको रङ कलिलो बोटमा हरियो र चिप्पिएको बोटमा खैरो हुन्छ। तेजपत्ता 450 मिटरदेखि 2100 मिटरको उचाइसम्म फैलिएको हुन्छ। यो कश्मीरदेखि भुटान र बर्मासम्म पाइन्छ। नेपालमा अधिकांश रूपमा यो जातको रुख खास गरी 500 मिटर उचाइ भएको सेपिलो ठाउँमा पाइन्छ। पूर्वी भन्दा पश्चिम नेपालमा यसको जङ्गल बाक्लो छ। जङ्गलमा पत्कर कुहिएको मलिलो कालो र बलौटे माटोमा यो हुर्कन्छ। विशेषत राप्ती तथा भेरी अञ्चलका प्राय सबै जिल्लामा तेजपत्ता पाइन्छ। चुरे र महाभारत पर्वत बिचको क्षेत्रमा यस प्रकारका प्राकृतिक रुखहरू पाइन्छन्। उदयपुर जिल्लाको आँपटार लगायत गाउँमा पनि तेजपत्ता पाइन्छ, लगायत खोटाङ जिल्लामा पनि पाइएको छ। सिमल, चिलाउने, चिउरी, चुत्रो, सल्ला आदि हुने ठाउँमा पनि तेजपत्ता हुने गरेको पाइन्छ। हाल आएर यसको खेती सामुदायिक बन्ड व्यक्तिगत जग्गामा लगाएर पनि गरिन थालेको छ। यसको प्रसारण 2 किसिमले गर्न सकिन्छ। पहिलो प्रकार बिउबाट बिरुवा सिधै उत्पादन गरिन्छ र अर्को तरिकामा हिउँदमा स्वस्थ परिपक्व बोट छानेर करिब बराबर साइजका हाँगाहरू छट्के गरी काटेर कटिङ तयार पारी हाँगाबाट पनि बिरुवा तयार गर्न सकिन्छ। तयार पारिएका बिरुवाहरू जग्गामा सार्ने गरिन्छ। सार्दा 2.5 मिटरको फरकमा पनि लगाउने चलन छ। तापनि 4 वा 5 मिटरको फरकमा लगाउँदा राम्रो हुने गरेको पाइएको छ। लगाउनुभन्दा पहिला 1 फुट गहिराई, 1 फुट चौडाई र 1 फुट लम्बाई भएको खाल्डो बनाई त्यसमा गाईबस्तुको राम्ररी कुहिएको मल राखी बिरुवा सार्दा राम्रो हुर्कन्छ। बिउबाट तयार पारिएका बिरुवाहरू 30 देखि 40 सेन्टिमिटर उचाइको भएपछि रोप्न लायक र उपयुक्त मानिन्छ। त्यसै गरी कटिङबाट तयार गरिएको बिर्ना असारदेखि भदौ महिनामा उपयुक्तताको छनौट गरेर वृक्षारोपण गरिन्छ। तेजपत्ताको बाली सङ्कलन गर्नु भनेको यसको पात वा बोक्रा सङ्कलन गर्नु हो। पातलाई तेजपत्ता र बोक्रालाई दालचिनीको नामले पनि चिनिन्छ। बोट लगाएको 5 वा 6 वर्ष पछाडि पात सङ्कलन गर्न सुरुवात गरिन्छ। तर गाउँघरमा लगाएको 1-2 वर्षमै पनि सङ्कलन गरेको पाइएको छ। तापनि 10 वर्ष पुगेको बोटबाट सङ्कलनको कार्य गर्नु उपयुक्त मानिन्छ, यानि कि व्यावसायिक रूपमा सफल मानिन्छ। वर्षमा 1 पटक असोजदेखि चैतसम्म रुखको कलिलो हाँगाहरू भाँचेर पात सङ्कलन गर्नुपर्दछ। फुल फुलेको अवस्थामा पात वा बोक्रा सङ्कलन गर्दा कमसल हुने हुँदा नयाँ पालुवा पलाउनु अगावै पात सङ्कलन गर्नुपर्दछ। पातको बढी उत्पादन लिन 2 देखि 3 वर्षदेखि नै बिरुवालाई 1 देखि 1.5 मिटर माथिबाट पुनिङ गर्दा धेरै हाँगा पलाएर आउँदछ र धेरै पात उत्पादन हुन्छ। हामीले जति धेरै पात उत्पादन गर्न सक्यो उति नै हामीलाई फाइदा हुन्छ।
बोक्राको सङ्कलन प्रक्रिया बोटबाटै नगरेर बोट नै काटेर सङ्कलन गरिन्छ। यस्तो प्रक्रियाबाट रुख नै नाश भई स्रोत संरक्षण हुन सक्दैन। त्यसकारण विकसित प्रविधि अपनाएर बोक्रा सङ्कलन गर्नुपर्दछ। बिरुवा करिब 3-4 वर्षको भएपछि भुइँदेखि 1 मिटर माथि पात सङ्कलन गरिन्छ। त्यसबाट मुनाहरू पलाउँदछन्। यी मुनाहरूलाई कम्तीमा 3 वर्ष हुर्कन दिएमा यिनीहरूको मोटाइ 5 सेन्टिमिटर बराबर वा सोभन्दा मोटो पनि हुन सक्दछ। यता हाँगाहरूको मात्र बोक्रा सङ्कलन गर्न सकिन्छ, यानि कि राम्रो हुन्छ। बोक्रा हरेक 3-3 वर्षमा हाँगा काट्दै सङ्कलन गर्नुपर्दछ। तेजपत्ताको सङ्कलन गरिएको पातलाई सोझै घाममा नसुकाई छुहारीमा वा छायामा र बोक्रालाई घाममा सुकाएर बोरामा हाली ओवानो ठाउँमा भण्डारण गर्नुपर्दछ। यानि कि हाम्रो सम्पत्ति भनेकै तेजपत्ताको पात र बोक्रा हो। यसबाटै हामीले पैसा कमाउन सकिन्छ र बाली पनि यसैलाई भनिन्छ। तेजपत्ताको पात र बोक्राको प्रशोधन गरेर विविध प्रकारका महत्त्वपूर्ण रसायनहरू निकाल्न सकिन्छ। उदयपुर जिल्लाबाट अधिक मात्रामा तेजपत्ता निकासी हुने भएकाले उदयपुरको मुर्कुची बजारमा स्थानीय व्यक्तिको प्रयासमा बाष्पीकरण प्लान्ट स्थापना गरिएको छ, जसबाट प्रशोधित तेल निकाली स्वदेश तथा विदेशमा निकासी पनि गरिएको छ। यसका पात तथा बोक्रालाई मसलाको रूपमा प्रयोग गरिन्छ। तेजपातलाई तरकारी, मासु, पुलाउ आदिमा स्वाद र बास्नका लागि प्रयोग गरिन्छ। यो तेजपत्ता हाम्रो स्थानीय स्तरमा मसलाको रूपमा प्रयोग हुनुको साथै बढी मात्रामा भारत निकासी हुन्छ। अप्रशोधित पात प्रति केजी रु 50-60 पर्दछ। अप्रशोधित बोक्राको मूल्य प्रति केजी 100-150 पर्दछ। सुर्खेत जिल्लामा माथि उल्लेखित मूल्यमा तेजपात र बोक्राको कारोबार भइरहेको भए तापनि मुलुकका अरू विशेष सहरी भागमा यसको मूल्य अलिक बढी भएको पनि पाइएको छ। यसरी नै तेजपत्ता वा दालचिनीले हाम्रो मानव स्वास्थ्यको लागि निकै फाइदाजनक काम गर्छ। यसको लागि दालचिनीले फाइदा गर्ने 6 महत्त्वपूर्ण कुराहरू दिएको छ, हेरेर फाइदा लिनुहोला। 1. वाक वाक लागेको समयमा दालचिनी प्रयोग गर्नु राम्रो मानिन्छ। विशेष गरी गर्भावस्थामा मोटर चढेको बेला गर्मी बढी हुँदा एउटा सानो टुक्रा दालचिनी मुखमा राखेर चुसिरहँदा फाइदा पुग्दछ। 2. झाडा पखाला लागेमा 1 चम्चा जिराको धुलो, 1 चम्चा अदुवाको धुलो र 1 चम्चा दालचिनीको धुलो महमा मिसाएर लेदो जस्तो बनाउने र दिनको 3 चोटि 1-1 चम्चा खाँदा झाडा पखालामा सुधार आउँछ। 3. मुख गनाएमा दालचिनीलाई मसिना टुक्रा पारेर 1 चम्चा पानीमा भिजाएर उमाल्ने र त्यस पानीले बारम्बार मुख कुल्ला गर्ने, साथै मुखमा दालचिनी वा सुप राखेर चुस्दा मुख गनाउने समस्याबाट छुटकारा पाउन सकिन्छ। 4. सुत्केरीको दुध बनाउन सुत्केरी अवस्थामा 1/2 चम्चा दालचिनीको धुलो राखी 1 कप दुधमा मिसाएर खाएमा दुध बढ्ने हुन्छ। 5. खोकी लागेमा अदुवाको धुलो र 1/4 चिया चम्चा दालचिनीको धुलो पानीमा पकाउने, पानी उमालेपछि कागती र मह पनि हालेर खाएमा स्वाद बढ्नुको साथै चिसो हटाउन पनि सहयोग गर्दछ। 6. चिसो लागेर घाँटी दुखेमा यदि तपाईँलाई चिसो लागेर घाँटी दुखेको छ भने 1/2 चिया चम्चा दालचिनी र 1/2 चिया चम्चा मरिच पानीमा मिसाएर उमाल्नुहोला, अनि मह र कागती मिसाएर पिएमा घाँटी दुख्न कम हुने हुन्छ। 7. कुराहरू चाहिँ मैले कृषि विशेषज्ञ अथवा कृषि वैज्ञानिकहरूको भनाइहरू र विभिन्न अनलाइन पत्र पत्रिकाहरूबाट साभार गरेर तपाईँहरूको सामु प्रस्तुत गरेँ। मलाई पनि एकदमै यो कुराहरूबाट मन छोएको कारणले तपाईँहरू सामु सेयर गरेको मात्र हुँ। कस्तो लाग्यो तल कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो गाउँघरमा हिजो आज जग्गाहरू बाँझिँदै गएको छ। त्यो जग्गामा यो दालचिनीको बिरुवा लगेर रोप्नु भयो भने केही वर्षमा यसबाट हामीले फाइदा लिन सकिन्छ। दालचिनीको अलिअलि गर्दै आज भोलि अथवा पर्सि हुँदै एकदमै धेरै माग बढिरहेको छ। तपाईँहरूले आफ्नो बाँझो जग्गामा दालचिनीको बिरुवा लगेर खेती गर्नुभयो भने अथवा बिरुवा लगेर रोप्नुभयो भने त्यसले 2-4 वर्षमा फाइदा दिन सक्छ। यो दूरदर्शिता तपाईँहरूले पनि अप्नाउनु होला भन्दै म दिपेन्द्र सुरुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।